केपी ओलीलाई चाहिँ सक्कली गणतन्त्रवादी हुन् कि होइनन् भनेर तपाईहरु सबैले राम्रोसँग हेर्नुपर्छ। मैले चाहिँ ठान्दिनँ। उहाँको प्रश्न चाहिँ फेरि तपाईलाई छ। पहिलो रात राजासँग वार्ता गरेको, राजाले शक्ति बाँडेर सत्ता बाँड्न तयार भएको भए तपाईँ दरबार छिर्नुहुन्थ्यो। राजाले नटेरेपछि तपाईँ चाहिँ गणतन्त्रको यो आन्दोलनमा पछिल्लो पटक होमिनु भयो भनेर सार्वजनिक भन्दै हुनुहुन्थ्यो। त्यो तथ्यहीन कुरा हो, त्यो झुटो आरोपको कुरा हो र नेपालमा गणतन्त्रको कुरा गर्नु भनेको बैल चढेर अमेरिका जाने कुरा जस्तो हो भनेकै हो नि त। त्यो त हो। तपाईँ अनि नेपाली कांग्रेस पनि त्यति बेला राजा ज्ञानेन्द्रसँग दरबारमा तपाईले त्यति बेला म रोल्पामा थिएँ। तपाईहरुलाई म प्रश्न भन्न चाहन्छु, त्यति बेला म रोल्पामा थिएँ, जनयुद्ध क्लाइमेक्समा गएको थियो, गाउँघर टोटल माओवादीको कब्जामा थियो या प्रभावमा थियो। मैले राजासँग मिल्नुपर्ने कुनै कारण थिएन। वार्ता चाहिँको जो प्रक्रिया सुरु भएको थियो चाहिँ कांग्रेस एमालेले वार्ता गरेर कुनै निष्कर्ष निक्लिने स्थिति नदेखेपछि मैले कांग्रेस एमालेसँग वार्तामा जे एजेन्डा राखेको थिएँ त्यो एजेन्डा बरु स्वयं राजासँग नै राख्यो भने कार्यान्वयन हुन सक्छ कि त्यहाँ पनि मेरो एजेन्डा त्यही नै हुने हो, संविधान सभा नै हुने हो, गणतन्त्र नै हुने हो। त्यो भन्दा बाहिर राजासँग गर्न खोजेको थियो भन्ने कुरा चाहिँ बिल्कुल झुटो कुरा हो।